हिजो घरमा भूत आयो, भूतको हुला भित्र पसि ह्याप्पी बर्थडे का यस्तो सुतेको रहेछ नि, यस्तो आवाज लिएर आयो चिच्याएर कराएर। यो चाहिँ ह्याप्पी बर्थडे कविता है, थाहा पायो होला। भिनाजु कि यसो, जगन्नाथ दाईले चाहिँ यसो भन्नुहुन्थ्यो कि, भिनाजु कि यसो घरको नाउँ चाहिँ सानी, झिसमिसेमै पिइ सक्छिन् दुई ग्लास दुई मग तातो पानी। वाह वाह वाह, करोड बुद्ध तकी विद्यार्थी हुन्, ओसो पथमा हिँड्छिन्, को कस्तो छ मान्छे उनी आँखा चिम्ली चिन्छिन्। फलाम छोए सुन बन्छ, माटो छोए अन्न, लकर जान्छिन् घरमा सुन चाहिँ लुकाउँदिनन् धन्न। प्याराग्लाइडिङ उडी सकिन, बन्जी हान्ने अरे, जिप लाइनमा चिप्ल्या देख्दा डरले झन्डै मरे। हरेक काम देब्रे हातको खेल जस्तै सक्छिन्, हरेक काम देब्रे हातको खेल जस्तै सक्छिन्, अपुलाई चाहिँ पढ पढ भन्दा भन्दै थाक्छ। दिक्क मान्छेन देख्दाखेरि फोहोर जुठो घाँडो, निच्च हाँस्छन् खान पाए एप्पल एभोगाडो। साँझ बिहान दीप बाली गुरुलाई डाक्छिन्, बेला बेलै साधु बन्न गङ्गोत्री धाम भाग्छिन्। प्रवचनमा सद्गुरुको बाटो हिँड्दै गाछिन्, ओसो फ्रेग्रेन्स समितिमा सचिव बन्न लाछिन्। बुढाबुढी केटाकेटी सबकी रोजाई उनै, यो चाहिँ नहोस् भन्ने खालको बानी छैन कुनै। परिवार कि धरोहर हुन् साधक हर कि प्यारी, झन्डै मैले किन्दैको थिएँ बर्थडे गिफ्टमा सारी। राम्री पनि हाम्री पनि ममता कि खानी, ह्याप्पी बर्थडे टु यु तिमीलाई हृदय किरानी।